हम पाला में गांवपालिका हम प्रतिनिधित्व करते मोली त्या नेतृत्व लिदै गर्दा हामी विभिन्न पार्टी भएर त्यहाँ गएका थियौं। अघि साथीले भन्नुभयो हाम्रो लक्ष्य चाहिँ कम से कम बड़ी भन्दा बड़ी जनता को हित में काम करने यहाँको बड़ी भन्दा बड़ी विकास का काम करने अनुरूप मैले नेतृत्व गरे नेतृत्व गर्दै गरे अहिलेसम्म आउँदै गर्दा जे साथीहरु त्यहाँ जनप्रतिनिधि बनेर जानुभयो सबैले सहयोग गर्नुभयो उहाँहरुकै सहयोगको कारणले गर्दा आज झापा गाउँपालिका अन्य पालिका भन्दा बड़ी विकास का काम हामीले गर्न सक्यौं। हाम्रो बीच में मतभेद भएको भाई को केन्द्र स्थापना गरेका छौं तपाईका उज्यालो गाउँपालिका घोषणा गरेका छौं तपाईका हामीले अन्तिम अहिले आएर सिंचाई तीर जाँदै छौं तो सिंचाई भोलि सक्ने होइन सुरुवात हामीले गरिदिएका छौं। हामी गाउँमा बस्ने साथीहरू गाउँका सर्वसाधारण साथीहरूले भन्ने गर्छन् तपाईको किन मत हाल्ने भनेर भन्छन् मत हालेर के पाउँछौं र भन्छन् तपाईको हामी गाउँ में जाँदै गर्दा किन मत हाल्ने हामी घरमै बस्छौं मत हाल्न जाँदैन भनेर भन्थे। हामी भोट माग्दै जाँदा मत भाग्दै जाँदा हामीले विकास सँगै कम से कम मैले त्यो कुरा मेरो दिमागमा रहिराखेको थियो कम से कम जनताले प्रत्यक्ष रूपमा केही फाइदाहरू पाओस् भन्ने चाहनाका साथ मैले आफ्ना पालिकामा आफ्ना प्रस्तावहरू लिएर गएँ गाउँ सभामा प्रस्तावहरू लिएर गएँ त्यो पारित भएपछि प्रत्यक्ष रूपमा जनताले पाउने कार्यक्रम फाइदा कार्यक्रमलाई अलिक बढी घाटा पनि दिए। हामीले चाहे त्यो मृत्यु भए पछाडि 10,000 रुपियाँ दिने कुरामा होस् चाहे एम्बुलेन्सबाट महिलाहरूलाई कम से कम अस्पताल पुर्याउने कुरामा भाडा हामीले तिर्दिने कुरा होस् हामीले बढीभन्दा बढी कम से कम जनताले फाइदा पाओस् अघि सरले अघि भन्नुभयो झापा गाउँपालिका तिर्दिने त्यो धेरै गरिबहरू छन् सरपले टोक्दै गर्दा मान्छे मर्दै गर्दा किन मर्न दिने सरकारले जोगाउनु पर्छ मान्छेका साथ हामीले व्यक्तिगत रूपमा हो भने उहाँले खर्च गर्न नदिऊ झापा लिएर आउनुहोस् पैसा हामी तिर्दिन्छौँ भनेका छौँ गर्दैछौँ। हामीले किसानको लागि पनि सुरुवात गर्यौँ कार्यक्रम हामीले गत वर्ष धानको बिउ 50% बाँड्यौँ आधी पैसा रकम किसानको आधी पैसा हाम्रो हामीले मकैको बिउ यसपाली बाँड्यौँ आधी रकम हाम्रो आधी किसानको भनेर हामीले त्यो सँगसँगै हामीले किसानको हितमा हाम्रा हामीले 25% मात्रै यसपालिदेखि सिँचाइमा सहुलियत दिने तपाईँको बिल लिएर आउनुहोस् 25% हामीले बिजुलीको बिल तिर्दिन्छौँ भनेका छौँ 20%सम्म बिजुली बाल्नेको सबै बिल हामीले तिर्दिन्छ भनेका छौँ गरिबहरूको लागि हामीले 25% मात्रै भनौँ हामीले सुरुवात गरिदिएको छौँ। मन लाग्छ यस्तो दिन आउन सक्छ बिजुलीको सिँचाइको पैसा सबै गाउँपालिकाले तिर्ने दिन पनि आउँछ। हामी याद गरौँ हिजो मनमोहन अधिकारी प्रधानमन्त्री हुँदै गर्दा 2-1 सयबाट वृद्ध भत्ता सुरु भएको थियो आज 4,000 पुगेको छ सुरुवात त मनमोहनजीले नै गर्नुभएको थियो त्यसले गर्दा हामीले झापा गाउँपालिका नेतृत्व गर्दै गर्दा कम से कम सुरुवात सिँचाइमा पनि सुविधा दिनुपर्छ 25%बाट सुरु गर्नुपर्छ र त्यो एक दिन यस्तो आउनेछ 100% सबै सिँचाइको पैसा गाउँपालिका तिर्दिने दिन आउँछ किनभने हामीले थालनी गरिदिएका छौँ चाहे त्यो एम्बुलेन्सको भाडा होस् चाहे रगतको कुरा होस् चाहे हामी 11 क्लासको पैसाको फी फ्री गरेका छौँ 11 क्लासमा लाग्ने फी सबै हामी तिर्दिएका छौँ 12 क्लासमा लाग्ने फी यसपालि सबै तिर्ने तयारी गर्दैछौँ हामी केही दिनभित्र बाँड्दैछौँ त्यो पैसाहरू प्राविधिक पढ्ने जो पढाउनु हुन्छ आफ्ना छोराछोरी प्राविधिक हामी वर्षको 12,000 दिन्छौँ उहाँ 5 वर्ष पढे पनि 5 वर्षसम्म लगातार हामीले ती अभिभावकलाई दिने चाहे डक्टर पढोस् चाहे इन्जिनियर चाहे अनमी चाहे स्टाफ नर्स ती कार्यक्रमहरू जनताको हितमा सोझै फाइदा हुने गरी हामीले यी कार्यक्रमहरूलाई अगाडि बढाएका थियौँ। त्यो कार्यक्रमहरू निरन्तर चल्ने नै छ तपाईँको हामी छाड्दै गर्दा पनि यी कार्यक्रमहरूलाई जो आए पनि हटाउन सक्दैन यो जनताको हितमा राम्रा कार्यक्रमहरू प्रत्यक्ष रूपमा जनताले फाइदा पाउने कार्यक्रमहरू गत वर्ष पनि हामीले आलुको बिउ 50% बाँडेका थियौँ तपाईँको हामीले अहिले पनि हाम्रो धानको बिउको फेरि 50% बाँड्ने हाम्रो कार्यक्रम रहेको छ हामीले छोड्दै गर्दा पनि हाम्रा कार्यक्रमहरू चल्ने नै छन् तपाईँको आधी पैसामा फेरि यसपालि धानका बिउहरू पाउनेछन् हाम्रा कार्यक्रमहरूलाई हिँड्छ हामी छोड्दै गर्दा पनि हाम्रा प्रशासनिक अधिकृत लगायतका कर्मचारीहरू चाहिँ पक्कै हुनुहुन्छ त्यहाँ हामी छोड्दै गर्दा उहाँहरू बसेर आफ्ना कार्यक्रमहरू जुन नीतिगत कार्यक्रमलाई आचार संहिता लाग्दैन त्यो कार्यक्रमहरू चल्ने नै छ तपाईँको हामीलाई आचार संहिता लाग्न सक्छ मलाई लाग्छ नयाँ कार्यक्रमहरू बन्देज गर्न सक्छ हाम्रो प्रयास छ कि हामीसँग रकमहरू जे जति छ हामीसँग चाहे त्यो मर्मतको पैसा होस् चाहे अन्य पैसा होस् अघि सरले भन्नुहुन्थ्यो बढीभन्दा बढी खर्च गरेर जाने हाम्रो लक्ष्य छ फागुनबाट सबै रकम हामी सकेर जाने हाम्रो लक्ष्य अगाडि बढेको छ त्यसलाई हाम्रा कार्यक्रमहरू जो छुटेका छ त्यो गर्न बाँकी छ त्यो कार्यक्रमलाई हामी एकदम स्पिडको तरिक अगाडि बढेर हामीले हाम्रा कार्यक्रमहरूलाई अगाडि बढाउँछौँ यो फागुनभरिमा हाम्रा सबै
हामीसँग सम्झौता भइसके पछाडि आचार संहिता लाग्दैन, हामीले निर्णय गरेको कुरालाई सम्झौता गरे पछाडि काम आसारसम्म चल्ने नै छ। त्यसले गर्दा सबै सम्झौता हामीले त्यो फागुन भरिमा सक्दैछौँ, बढीभन्दा बढी हाम्रा रकमहरू जे छ सबै सक्ने।